नमस्ते अनि स्वागत छ ओल्ड एग्रो एजुकेसन युट्युब च्यानलमा। आज हामीले गण्डकी प्रदेश कृषि तथा भेटनरी लोकसेवा आयोगको तयारी गरिरहनु भएका साथीहरूको लागि आज हामीले महत्त्वपूर्ण भिडियोहरू ल्याएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो च्यानल लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै हाम्रो ओल्ड एग्रो एजुकेसन पेज पनि छ, त्यहाँ गएर लाइक, सेयर गर्न नबिर्सिनुहोला र कृषि सम्बन्धी जानकारी लिन नबिर्सिनुहोला। भूमि व्यवस्था, कृषि, सहकारी तथा गरिबी निवारण मन्त्रालय, गण्डकी प्रदेश, पोखरा, नेपालको स्थापना मिति 2074 10 महिना 22 गते भएको यस मन्त्रालय माननीय श्री लेखबहादुर थापा मगर्जीको पहिलो मन्त्रीको रूपमा पदभार मिति 2074 11 महिना 4 गतेमा ग्रहण भई यस मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको थियो। सोचहरू दूरदृष्टि अथवा सोच प्रदेशको खाद्य सुरक्षा एवं पोषण सुरक्षाको प्रत्याभूति गर्दै गरिबी न्यूनीकरण एवं राष्ट्रिय अर्थतन्त्रमा समेत योगदान पुर्याउने। लक्ष्य भूमिको वैज्ञानिक एवं सामाजिक न्यायमा आधारित भू-उपयोगका माध्यमबाट सहकारी क्षेत्रको परिचालन गरी प्रदेशको कृषि एवं पशुपन्छीजन्य उत्पादन क्षेत्रको आत्मनिर्भरता हासिल गरी यस क्षेत्रको उत्पादनलाई निर्यातयोग्य अवस्थामा पुर्याउने यस मन्त्रालयको लक्ष्य रहेको छ भने अब उद्देश्यहरू 3वटा रहेको छन्। उद्देश्यहरू 1 नम्बरमा छ सहकारीको सिद्धान्त र मूल्यहरूको प्रवर्धन गर्दै सहकारीमा आधारित उत्पादन उद्यम र सेवा व्यवसायको विकास र विस्तार गरी प्रदेशको दिगो र समतामूलक आर्थिक सामाजिक विकासमा योगदान पुर्याउने। अर्को नम्बरमा रहेको छ कृषि क्षेत्रमा आधुनिक प्रविधिको प्रयोग गर्दै प्रतिस्पर्धात्मक क्षमता हासिल गरी उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्नुका साथै कृषिजन्य उद्योगको प्रवर्धन गर्ने। 3 नम्बरमा रहेको छ पशुपन्छी पालन प्रविधिको प्रयोगलाई प्रोत्साहन गर्दै व्यावसायिक, प्रतिस्पर्धी एवं स्वास्थ्य पशुपन्छी उत्पादनको सुनिश्चितता एवं पशुपन्छीजन्य उत्पादनको आत्मनिर्भरता हासिल गरी यस क्षेत्रलाई आय आर्जनका साथै रोजगारीको माध्यमबाट को रूपमा विकास गर्ने यसको उद्देश्य रहेका छन्। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय गण्डकी प्रदेशका 3वटा उद्देश्यहरू रहेका छन्। भने मुख्य कार्यक्रमहरू, यस प्रदेशका मुख्य कार्यक्रमहरू कृषि उत्पादन, कृषि औद्योगिकरण सम्बन्धी प्रादेशिक नीति, कानुन, मापदण्ड, कार्यविधि निर्देशिका निर्माण एवं यससँग सम्बन्धित योजना तर्जुमा, कार्यान्वयन र नियमन गर्ने। अर्को नम्बरमा रहेछ कृषि क्षेत्रको पूर्वाधार विकास, कृषि तालिम, अध्ययन, अनुसन्धान, क्षमता विकास, कृषि उपजको न्यूनतम मूल्य समर्थन, कृषि बीमा सम्बन्धी कार्य गर्ने। 3 नम्बरमा रहेको छ पशुपन्छी सम्बन्धी प्रादेशिक नीति, कानुन, मापदण्ड, निर्देशिका, कार्यविधि निर्माण गर्ने। स्वस्थ एवं व्यावसायिक पशुपन्छी उत्पादनका लागि रोग नियन्त्रण र नस्ल सुधार, बजार विकास तथा विस्तार, अध्ययन, अनुसन्धान, तालिम एवं क्षमता विकास सम्बन्धी कार्य गर्ने गराउने। प्रादेशिक खाद्य सुरक्षा एवं पोषण अधिकार, खाद्य सम्प्रभुता र खाद्य गुणस्तर निर्धारण सम्बन्धी कार्य गर्ने गराउने। अर्को नम्बरमा रहेको छ भूमि व्यवस्थापन, भूमि प्रशासन र जग्गाको नापजाँच, भूमि सुधार, भूप्रयोग, गोठी तथा गोठी जग्गा व्यवस्थापन, भूमिहीन, सुकुम्बासी, दलित आदि वर्ग बसोबास, जीविकोपार्जन र पुनर्स्थापना, सरकारी जग्गा भाडामा दिने, सुरक्षित बसोबास सम्बन्धी प्रादेशिक नीति, कानुन तथा मापदण्ड तर्जुमा, कार्यान्वयन र नियमन सम्बन्धी कार्य गर्ने गराउने यसको मुख्य कार्यक्रम रहेको छ।
भने अर्को 7 नम्बरमा रहेको छ सहकारी सम्बन्धी प्रादेशिक नीति कानुन योजना तथा मापदण्ड निर्माण एवं कार्यान्वयन र नियमन गर्ने। 8 नम्बरमा रहेको छ गरिबी निवारण सम्बन्धी प्रादेशिक नीति कानुन योजना तथा मापदण्ड निर्माण एवं कार्यान्वयन र नियमन गर्ने। यसका मुख्य कार्यक्रमहरू 8 वटा रहेका छन्। अब गण्डकी प्रदेशको प्रमुख कार्यक्रमहरू। गण्डकी प्रदेश व्यवसाय कृषि विकास आयोजना, प्रदेश औद्योगिक क्षेत्रको विकास आयोजना, फ्याउताल संरक्षण र सौन्दर्यीकरण आयोजना, मुटु तथा मृगौला रोग र क्यान्सर विष्टीकरण अस्पताल, पोखरा डेढगाउँ दुम्कीबास त्रिवेणी सडक आयोजना। अघि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको मुख्य कार्यक्रम हो भने यो गण्डकी प्रदेशको प्रमुख कार्यक्रमहरू रहेका छन्। गण्डकी प्रदेशको प्रमुख कार्यक्रमहरू 5 वटा रहेका छन् भनेपछि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको कार्यक्रमहरू 8 वटा रहेका थिए। अब महाशाखाहरू। भूमि व्यवस्था कृषि तथा सहकारी विकास मन्त्रालयका महाशाखाहरू। प्रशासन महाशाखा, प्रशासन तथा सहकारी विकास महाशाखा, प्रशासन महाशाखामा रहेको छ सहकारी तथा गरिबी निवारण शाखा, आर्थिक प्रशासन शाखा, कानुन तथा फैसला कार्यान्वयन शाखा। योजना तथा अनुगमन महाशाखा अन्तर्गत बजेट तथा योजना शाखा, अनुगमन तथा मूल्याङ्कन शाखा रहेको छ। कृषि विकास शाखा अन्तर्गत खाद्य सुरक्षा प्रवर्धन शाखा, कृषि व्यवसाय प्रवर्धन शाखा, पशुपन्छी विकास महाशाखा। भूमि व्यवस्था तथा भूमि स्रोत नोक्साङ्कन महाशाखा अन्तर्गत भूमि व्यवस्थापन शाखा, भूमि स्रोत नोक्साङ्कन महाशाखा रहेका छन्। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको सङ्गठनात्मक संरचनाहरू। अब कृषि मन्त्री हुन्छ, त्यसपछि प्रदेश सचिव, मन्त्रीको निजी सचिवालय हुन्छ, प्रदेश सचिवको सचिवालय हुन्छ। प्रदेश सचिव यसमा महाशाखाहरू र शाखाहरू। महाशाखाहरू प्रशासन तथा सहकारी विकास महाशाखा, योजना तथा अनुगमन महाशाखा, कृषि विकास महाशाखा, पशुपन्छी विकास महाशाखा, भूमि व्यवस्था तथा भूमि स्रोत नोक्साङ्कन महाशाखा। गण्डकी प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी विकास मन्त्रालय अन्तर्गत महाशाखा 5 वटा, शाखाहरू 12 वटा, इकाइहरू 2 वटा छन्। कृषि तथा पशुपन्छी नियमन इकाइ आबु खैरेनी तनहुँ मालुङ्गा स्याङ्जा 2 वटा रहेका छन्। प्रयोगशाला तथा फार्म केन्द्रहरू 7 वटा छन्। प्रयोगशालाहरू 3 वटा छन्, 3 वटा पोखरामै छन्। तालिम केन्द्रहरू 2 वटा छन्, कास्की र बन्दीपुर तनहुँमा छन्। निर्देशनालय 2 वटा छन्। पशु सेवा तालिम केन्द्र मालेपाटन कास्की, मत्स्य विकास केन्द्र मिर्मी स्याङ्जा। मत्स्य विकास केन्द्र एउटा छ, मत्स्य विकास केन्द्र मिर्मी स्याङ्जामा रहेको छ।
कृषि ज्ञान केन्द्रहरू 11वटा रहेका छन्। भेटनरी अस्पताल तथा पशु विज्ञ सेवा केन्द्र 11वटा रहेका छन्। आर्थिक वर्ष 77-78 देखि गण्डकी प्रदेशका सबै जिल्लामा 11 कृषि ज्ञान केन्द्र र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सञ्चालनमा आएको छन्। गण्डकी प्रदेश सहकारी ऐन 2075, प्रदेश दूध विकास बोर्ड ऐन 2075, गण्डकी प्रदेश सहकारी नियमावली 2076 राजपत्रमा प्रकाशित भइसकेको छ। भूमि व्यवस्था, कृषि, सहकारी तथा गरिबी निवारण मन्त्रालय गण्डकी प्रदेश मातहतका निकायहरू, कृषि विकास निर्देशनालय पोखरा अन्तर्गतका निकायहरू, कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र पोखरा, व्यावसायिक कीट विकास केन्द्र बन्दीपुर तनहुँ, बाली संरक्षण प्रयोगशाला पोखरा, माटो तथा मल परीक्षण प्रयोगशाला पोखरा, बिउ बिजन प्रयोगशाला पोखरा, बागवानी विकास स्रोत केन्द्र पोखरा, कृषि विकास स्रोत केन्द्र वालिङ स्याङ्जा, कृषि ज्ञान केन्द्रहरू गोर्खा तनहुँ, लमजुङ, म्याग्दी, स्याङ्जा, पर्वत, नवलपुर, कास्की, बागलुङ, मुस्ताङ र मनाङमा रहेका छन्। पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय पोखरा अन्तर्गतका पशु सेवा तालिम केन्द्र पोखरा, मत्स्य विकास केन्द्र स्याङ्जा, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गोर्खा तनहुँ, लमजुङ, म्याग्दी, स्याङ्जा, पर्वत, नवलपुर, कास्की, बागलुङ, मुस्ताङ र मनाङमा रहेका छन् भने सहकारी रजिस्ट्रारको कार्यालय एउटा मात्र रहेको छ जुन पोखरामा रहेको छ। विभिन्न सूचकहरूको अवस्था गण्डकी प्रदेशको आर्थिक वृद्धि दर आधार वर्ष 75-76 मा 7.1% रहेको छ भने 80-81 सम्मको लक्ष्य 10.2% पुर्याउने लक्ष्य रहेको छ भने 2100 सम्ममा 11% पुर्याउने लक्ष्य रहेको छ। गण्डकी प्रदेशले कृषि क्षेत्रको वृद्धि दर 80-81 सम्ममा 5.5% पुर्याउने लक्ष्य राखेको छ भने 2100 सम्म 5.2% पुर्याउने लक्ष्य राखेको छ। गैर कृषि क्षेत्रको वृद्धि दर 11% पुर्याउने लक्ष्य राखेको छ भने 2100 सम्म 11.8% पुर्याउने लक्ष्य राखेको छ। गण्डकी प्रदेशले मत्स्यको क्षेत्रको योगदान 1% ले वृद्धि गर्ने लक्ष्य राखेको छ भने 2100 सम्मको लक्ष्य 10.8% ले वृद्धि गर्ने लक्ष्य राखेको छ। जीडीपीमा कृषिको योगदान 75-76 मा गण्डकी प्रदेश 28.2% रहेको छ भने हाल 25.8% रहेको छ। 80-81 सम्म 23.7% पुर्याउने लक्ष्य राखेको छ भने 2100 सम्म 8.5% पुर्याउने लक्ष्य राखेको छ। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी 75-76 को अवस्थामा 14.91% रहेका थिए भने 80-81 सम्म 7.4% मा पुर्याउने लक्ष्य लिएको छ भने 2100 सम्म 0% मा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 0% मा पुर्याउने लक्ष्य राखेको छ। बहुआयामिक गरिबी 14.2% आधार वर्ष 75-76 मा रहेका थियो भने 80-81 सम्मको 7.2% रहेको छ भने 2100 सम्म 0% मा पुर्याउने लक्ष्य राखेको छ। बेरोजगारी दर गण्डकी प्रदेशमा 75-76 मा 9% मा रहेको थियो भने 80-81 सम्मको लक्ष्य 4% मा झार्ने लक्ष्य राखेको थियो भने 2100 सम्म 1% मा झार्ने लक्ष्य राखेको छ। कुल प्रति व्यक्ति आय गण्डकी प्रदेशको 75-76 मा
1043 रहेको थियो भने 80-81सम्मको लक्ष्य 1956 अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ भने 2100सम्म 15,729 पुर्याउने लक्ष्य राखेको छ। अब गण्डकी प्रदेश सम्बन्धी जान्नै पर्ने अत्यावश्यक कुराहरू। कुल ग्राहस्थ उत्पादनमा गण्डकी प्रदेशको योगदान 8.3% रहेको छ। प्रदेशको जिडिपीमा कृषि क्षेत्रको योगदान 28.3% रहेको छ। प्रदेशको जिडिपीमा गैर कृषि क्षेत्रको योगदान 71.8% रहेको छ। गण्डकी प्रदेशको गरिबी अथवा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 14.91बाट 7.4%मा झार्ने लक्ष्य राखेको छ। गण्डकी प्रदेशले नेपालको कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रमा 11.8% योगदान पुर्याउने लक्ष्य राखेको छ। गण्डकी प्रदेशको कुल भूभागमध्ये 22.3% 4,87,823 हेक्टर भूभाग खेतीयोग्य जमिन, जसमध्ये 76%मा खेती गरिएको छ र 24% बाँझो रहेको छ। खेतीयोग्य जमिनमध्ये सिंचित जमिन 27.4% 4,87,823 हेक्टर रहेको छ। वर्षैभरि सिँचाइ हुने खेतीयोग्य जमिन 12.7% 4,87,823 अथवा 61,995 हेक्टर रहेको छ। गण्डकी प्रदेशको बेरोजगारी दर 9% रहेको छ भने प्रदेशको कुल क्षेत्रफल 8,146.3 वर्ग किलोमिटर र मध्ये 37.8% वन जङ्गलले ढाकेको छ। गण्डकी प्रदेशमा कुल सहकारी 3529 वटा सञ्चालनमा रहेको छन्। गण्डकी प्रदेशको प्रदेश प्रमुख बाबुराम कुँवर, मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, सभामुख नेत्रनाथ अधिकारी। अस्थायी राजधानी पोखरा कास्कीमा रहेको छ। उच्च अदालत पोखरा कास्कीमा रहेको छ। महानगरपालिका एउटा रहेको छ। नगरपालिका 26 वटा, गाउँपालिका 58 वटा, जम्मा स्थानीय तह 85 वटा, निर्वाचन क्षेत्र 18 वटा रहेका छन्। जिल्ला 11 वटा रहेका छन्। क्षेत्रफल नेपालको कुल क्षेत्रफलको यो 14.83%, जनसङ्ख्या 9.11%। 68को जनगणना अनुसार नेपालको कुल जनसङ्ख्याको 9.11% जनसङ्ख्या रहेको छ गण्डकी प्रदेशमा। पिछडिएका स्थानीय तहहरू नपा 0, गाउँपालिका एउटा रहेको छ। गण्डकी प्रदेशमा पिछडिएको क्षेत्रफल अथवा स्थानीय तहहरू एउटा रहेको छ। धन्यवाद। ओल्ड एग्रो एजुकेसन युट्युब च्यानललाई हेरिरहनुभएका सम्पूर्ण कृषि तथा पशुपन्छी तयारी गरिरहनुभएका सम्पूर्ण प्राविधिक साथीहरूलाई हाम्रो जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र जानकारी दिन नबिर्सिनुहोला र हाम्रो युट्युब च्यानल लाइक, सेयर र सब्सक्राइब गरी सहयोग पुर्याउनुहुनेछ भन्ने आशा गरेको छु र धन्यवाद। Three,